MedTechNepal, welcome to the MedTechNepal, a complete medical education learning platform. बोटेनी र जुलोजी सुरुमा गर्छौँ। क्वेसन नम्बर 51 देखि स्टार्ट गरौँ है। क्वेसन नम्बर 51 भन त, क्वेसन नम्बर 51 को एन्सर के हुन्छ छिटो भन। व्हिच इज रेस्पोन्सिबल फर स्किन पिगमेन्टेसन भनेर के हुन्छ एन्सर भन? मेलानिन। वेरी गुड है, के हुन्छ एन्सर? मेलानिन है। क्वेसन नम्बर 52 को एन्सर भन है, इन्डो लिम्फ इज फाउन्ड इन द भन त? इन्टर्नल इयर। इन्टर्नल इयर, वेरी गुड है, के हुन्छ एन्सर? इन्टर्नल इयर है। त्यसो भए भन, इयर हेल्प्स इन, अप्सन ए ब्यालेन्स, अप्सन बी इक्विलिब्रियम, अप्सन सी हियरिङ, के हुन्छ एन्सर? अल है, वेरी गुड है, के हुन्छ एन्सर? अल हुन्छ है। थाहा छ इयरलाई के भनिन्छ भने स्टाटो एक्वेस्टिक अर्गन भनिन्छ। के भनिन्छ भन? स्टाटो एक्वेस्टिक अर्गन भनिन्छ, किनभने यसले दुवैको काम गर्छ, एउटा भनेको साउन्डको, अर्को भनेको के को काम गर्छ? ब्यालेन्सको काम गर्छ। बुझिरहेको छौ नि है। क्वेसन नम्बर 53 को एन्सर भन त के हुन्छ? के हुन्छ? इनामेल है, एक झापड लगाउँछ अहिले इनामेल है। द हार्डेस्ट टिस्यु सोधेको छ है, हार्डेस्ट टिस्यु सोध्यो भने के हुन्छ एन्सर भन? डेन्टाइन हुन्छ, याद राख्नु है, डेन्टाइन हुन्छ खासमा है। अप्सनमा डेन्टाइन छैन है, अप्सनमा डेन्टाइन छैन, के लगाउने भन? बोन। के लगाउने है? अब खासमा यसको बेला चाहिँ बोनै लगाऊ है, बुझ्यौ नि? बोनै लगाऊ है, ठिक छ नि? अब सुन है, हार्डेस्ट सब्सटान्स सोध्यो भने के हुन्छ एन्सर भन? हार्डेस्ट सब्सटान्स सोध्यो भने के हुन्छ एन्सर? इनामेल हुन्छ। के हुन्छ एन्सर? इनामेल है। त्यसो भए भन, सर्फेस्ट टिस्यु अफ द बडी इज भन त? वाट इज द सर्फेस्ट टिस्यु अफ द बडी भन त छिटो? के हुन्छ एन्सर भन? ब्लड है, के हुन्छ एन्सर भन? ब्लड। बुझिरहेको छौ है, सर्फेस्ट टिस्यु अफ बडी के हो? ब्लड हो। हार्डेस्ट टिस्यु अफ द बडी के हो? डेन्टाइन हो। त्यसो भए भन, हार्डेस्ट सब्सटान्स के हो? इनामेल। के हुन्छ एन्सर भन? इनामेल। क्वेसन नम्बर 54 को एन्सर, द टिपिकल भर्टिब्रा अफ फ्रग इज, के हुन्छ एन्सर भन? प्रोसिलस। वेरी गुड है, कसरी आयो अरुण भन त प्रोसिलस है? सुन यता, सुन यता, भर्टिब्रा अफ फ्रगमा है, भर्टिब्री अफ फ्रगमा कतिवटा फ्रगमा हुन्छ है? मेनली भनेको राणा टिग्रिनामा कतिवटा हुन्छ भन त? 9 वटा, 1, 2, 2, 7, 8, and 9 है। 1 र 9 भनेको के हुन्छ भन? 1 र 9 भनेको के हुन्छ? असिलस हुन्छ। फेरि भन, के हुन्छ भन? असिलस हुन्छ। ए भन न, के हुन्छ भन? असिलस है। र 2 to 7 के हुन्छ भन? 2 to 7 के हुन्छ? प्रोसिलस हुन्छ है। 2 to 7 के हुन्छ? प्रोसिलस। र 8 भनेको के हुन्छ? एम्फिसिलस हुन्छ है। 8 भनेको के हुन्छ भन? एम्फिसिलस हुन्छ है। त्यसो भए भन, भर्टिब्री अफ बर्ड इज है भन त, द टाइप अफ भर्टिब्री फाउन्ड इन बर्ड इज हेटेरोसिलस। वेरी गुड है, बर्डमा के हुन्छ भन? हेटेरोसिलस हुन्छ। फेरि भन, के हुन्छ? हेटेरोसिलस है, के हुन्छ? हेटेरोसिलस। बुझिरहेको छौ है? ल ठिक छ, अब क्वेसन नम्बर कतिमा आऊ, क्वेसन नम्बर 55 नम्बरमा, द सेन्टर अफ रिफ्लेक्स एक्सन इज भनेर सोध्छ। स्पाइनल कोड, वेरी गुड है, के हुन्छ एन्सर भन? स्पाइनल कोड है। त्यसो भए भन, भ्यासो मोटर सेन्टर इज लोकेटेड इन, भ्यासो मोटर सेन्टर इज लोकेटेड इन भनेर सोध्छ। के हुन्छ एन्सर भन? मेडुला ओब्लाङ्गाटा। रेस्पिरेटरी सेन्टर इज लोकेटेड इन भनेर सोध्छ, के हुन्छ एन्सर? मेडुला ओब्लाङ्गाटा। स्निजिङ सेन्टर है, कफिङ सेन्टर है, ब्रेदिङ सेन्टर सबै कहाँ हुन्छ भन? मेडुला ओब्लाङ्गाटा है। त्यसो भए भन, इन्टेलिजेन्स है, इन्टेलिजेन्स इज प्रेजेन्ट इन विच पार्ट अफ द ब्रेन भनेर सोध्छ। सेरिब्रम है। व्हिच अफ द फ्लोइङ इज द लार्जेस्ट पार्ट अफ ब्रेन भनेर सोध्छ भन त, के हुन्छ एन्सर? सेरिब्रम। वेरी गुड है। त्यसो भए भन, व्हिच अफ द फ्लोइङ इज रिलेटेड टु द ब्यालेन्स अफ द बडी भनेर सोध्छ, के हुन्छ एन्सर भन? सेरिब्रम है। त्यसो भए भन, तिमीले भोड्का खायो है, तिमीले भोड्का खाएपछि कुन पार्ट अफ ब्रेन डिसब्यालेन्स हुन्छ, एफेक्टेड हुन्छ भन? सेरिब्रम। वेरी गुड है। ल अर्को भनेको भन, अर्को भनेको 56 नम्बर क्यान्सर भन, युरिया इज ट्रान्सपोर्टेड बाई भनेर सोध्छ। प्लाज्मा, ब्लड,
प्लाज्मा, वेरी गुड है, ब्लड प्लाज्मा है। 57 नंबर के आंसर बना, कॉपर सेल्स आर प्रेजेंट इन, के हुन्छ आन्सर लिवर, वेरी गुड है। त्यसैले भन मेसेन्जियल सेल इज प्रेजेंट इन मेसेन्जियल किडनी, वेरी गुड है। केमा किडनीमा माइक्रोग्लिया प्रेजेंट इन माइक्रोग्लियल ब्रेन, वेरी गुड है। यो सबै भनेको कुन सेल हुन् भन फागोसाइटिक सेल, फागोसाइटिक सेल। त्यसैले एउटा मात्र आन्सर मलाई भन्दियो है, डस्ट सेल कहाँ प्रेजेंट हुन्छ भन्दियो, यति मात्र अरु लङ्समा, वेरी गुड है, कहाँ प्रेजेन्ट हुन्छ लङ्समा। ए त्यसो भए एउटा कुरा मलाई भन न, ब्लडमा भाइ, ब्लडमा फागोसाइटिक सेल के हुन्छ भन, मोनोसाइट, मोनोसाइट, वेरी गुड है, के हुन्छ आन्सर भन मोनोसाइट है। यस्तो पढेर नाम निकालिहाल्छ नि तिमीले। ल क्वेशन नम्बर 58 को आन्सर भन है, हेपारिन एन्ड एन्टिकोगुलेन्ट इज प्रोड्युस्ड बाई भन, लिभर, लिभर, वेरी गुड है, के हुन्छ आन्सर लिभर हुन्छ है। त्यसो भए मलाई भन किडनीको फङ्सन के हो, किडनीले एउटा हर्मोन सेक्रेट गर्छ, त्यो हर्मोनको नाम के हो भन, भन आरइएनआइएन, रेन है, रेन है, एउटा एनवाला है, डबल एनवाला कुनले सेक्रेट गर्छ भन, स्टोमकले, कसले, स्टोमकले है। अर्को भनेको एउटा अझै हर्मोन सेक्रेट गर्छ, इराइथ्रोपोइटिन भन, कुनले, इराइथ्रोपोइटिन है। अर्को भनेको के सेक्रेट गर्छ, भिटामिन डी, फेरि भन के रे, भिटामिन डी, एट द रेट के भन्ने सम्झिने भन, रेड भनेर सम्झिने है। वाट इज द फङ्सन अफ किडनी भनेर सोध्यो भने के हुन्छ आन्सर भन, रेड भनेर सम्झिने, फेरि भन के भने सम्झिने, रेड है। आर फर रेडिन है, ई फर इराइथ्रोपोइटिन है, अर्को डी फर भिटामिन डी। ल क्वेशन नम्बर 59 को आन्सर भन, स्वेट ग्ल्यान्ड इन मेमल आर प्राइमरली कन्सर्न्ड विथ भनेर भन, रेगुलेसन अफ बॉडी हिट, वेरी गुड है, के हुन्छ आन्सर, रेगुलेसन अफ बॉडी हिट है, ठिक छ है। 60 नम्बरको आन्सर भन, यति बेला क्वेसन त हेरिरहा नि मजाले, छ कि छैन, त्यो युट्युबमा हाल्दाखेरि भन्छन् कि सर बुझेन भनेर है। डार्विन थ्योरी डज नट टेक एकाउन्ट इन भन, अप्सन एमा भेरिएसन, नेचुरल सेलेक्सन, अप्सन सीमा इन्टर स्पेसिफिक इन्ट्रा स्पेसिफिक इन्ट्राक्सन, अप्सन डीमा म्युटेसन, के हुन्छ आन्सर भन, म्युटेसन, म्युटेसन, वेरी गुड है, के हुन्छ आन्सर, म्युटेसन है। त्यसो भए भन न, म्युटेसन वाज गिभन बाई भन, भन म्युटेसन वाज, के हुन्छ आन्सर भन, ह्युगो डे ब्राइज है, के हुन्छ आन्सर, ह्युगो डे ब्राइज है। 61 नम्बरको आन्सर भन, यो बिगाऱ्यो भने त तिम्रो झापड खान्छु, साथ ताजा ताजा झापड मैले पढाइसकेछु भन। अल स्टेड इन द साइकल अफ मलेरियल प्यारासाइट आर हेप्लोइड एक्सेप्ट भन, भन ओकाइनेट, के रे, बक्लोल, गैमेटोसाइट हुन्छ, ओकाइनेट कसरी हेप्लोइड हुन्छ, ह भन त, कसरी ओकाइनेट, गएर त्यहाँ एनिमल किङडमको भिडियोमा होइन, एनिमल किङडमको भिडियोमा लाइफ साइकल अफ प्लाज्मोडियम है, ओकाइनेट कसरी भन्छ, जाइगोट बन्छ, जाइगोट पछि के बन्छ, सिन्केरियन बन्छ, सिन्केरियन है, त्यसपछि ओकाइनेट बन्ने होइन, अनि जाइगोट भनेको हेप्लोइड हो कि डिप्लोइड हो भन त, जाइगोट डिप्लोइड, डिप्लोइड, अनि ओकाइनेट के भयो, डिप्लोइड, डिप्लोइड है, है एन्सर हुन्छ ए, गैमेटोसाइट हुन्छ है। 62 नम्बरको आन्सर भन, द जेनेरिक नेम अफ ब्लड फ्लुक इज भन, सिस्टोसोमा, सिस्टोसोमा, वेरी गुड है, के हुन्छ आन्सर, सिस्टोसोमा है। त्यसो भए भन, डग टेपवर्म कुन हो, डग टेपवर्म भन, भन इकाइनोकोकस ग्रेनुलोसस है, इकाइनोकोकस है। त्यसो भए भन, लिभर फ्लुक कुन हो भन, लिभर फ्लुक, फेसियोला है। पर्क टेपवर्म कुन हो भन, पर्क टेपवर्म, टेनिया सोलियम, वेरी गुड है। त्यसो भए भन, 63 नम्बर के आन्सर भन, विचेरिया बेनक्राफ्टी इज कजेटिभ एजेन्ट अफ, छिटो, फिलारियासिस, वेरी गुड है। त्यसो भए भन, विच अफ द फ्लोइङ इज द एजेन्ट है, विच अफ द फ्लोइङ इज द एजेन्ट अफ फिलारियासिस भन, भेक्टर कुन हो, फिमेल क्युलोक्स मस्किटो, वेरी गुड है। ल नेक्स्टमा आउ, 64 नम्बरको, साइन्टिफिकली द हाउस फ्लाई इज म्युसा डोमेस्टिका, ठिक छ। त्यसो भए भन, पेरी प्लेनेटा अमेरिकाना कसको नाम हो,
भनौँ न पेरी प्लानेटा अमेरिकाना है त्यो स्पेलिङ रङ छ त्यहाँ अमेरिकाना के को नाम हो के को साइन्टिफिक नाम हो भन के को आवाज सुन्यो छैन मेरो भन न कक्रोचको है त्यहाँ हेर त लेखेको देखेको छैन कक्रोचको है कक्रोचको 65 नम्बर क्यान्सर भन कमर्सियल सिल्क थ्रेड इज अब्टेन फ्रम अप्सन ए कोकोन भेरी गुड है केबाट कोकोनबाट है केबाट भन कोकोनबाट है त्यसो भए भन 66 नम्बर क्यान्सर भन इन डिजर्ट क्यामेल क्यान स्टोर एक्स्ट्रा वाटर इन द भन केमा रुमेन भेरी गुड है केमा रुमेनमा भेरी गुड है 67 नम्बर क्यान्सर भन द सेपरेसन अफ क्रोमोजोम अकर्स ड्युरिङ विच स्टेज अफ माइटोसिस सेल डिभिजन भन त एनाफेज भेरी गुड है के हुन्छ भने एनाफेज हुन्छ भेरी गुड है 68 नम्बर क्यान्सर भन म्यारेज बिट्विन विच अफ द फ्लोइङ सेट मस्ट बी एभोइडेड भन आरएच पोजिटिभ बोय आरएच पोजिटिभ बोय र आरएच नेगेटिभ के गर्ल है यदि यो अप्सनमा छैन भने यदि अप्सनमा छैन भने है यहाँ त अप्सनमा छ है आरएच पोजिटिभ बोय एन्ड आरएच नेगेटिभ गर्ल अप्सन ए हुन्छ एन्सर होइन तर यदि अप्सनमा छैन भने के लगाउने थाहा छ आरएच नेगेटिभ बोय र आरएच पोजिटिभ गर्ल लगाउने है त्यस्तो पनि क्वेसन हुन्छ है ल त्यसो भए भन द पार्ट अफ क्रोमोजोम दैट टेक पार्ट इन क्रॉसिंग ओवर एज भन त के हुन्छ एन्सर रेकन के हुन्छ एन्सर रेकन त्यसो भए भन द पार्ट अफ क्रोमोजोम दैट टेक्स पार्ट इन म्युटेशन एज म्युटन है त्यसो भए भन द पार्ट अफ क्रोमोजोम दैट टेक पार्ट इन प्रोटीन सिन्थेसिस इज भन सिस्ट्रन एन्ड ओपेरन है दुबैले हेल्प गर्छ केमा भन प्रोटीन सिन्थेसिसमा ठीक छ है त्यसो भए 70 नम्बरको एन्सर भन छिट्टो सिम्पल इन्डोथेलियम अफ ब्लड भेसल्स भेरी गुड है इन्डोथेलियम अफ ब्लड भेसल त्यसो भए भन न रेस्पिरेटरी ट्र्याकमा के हुन्छ छिट्टो भन स्यूडो एस्टेटिफाइड है स्यूडो एस्टेटिफाइड है स्यूडो एस्टेटिफाइड हो कि होइन भन त हो है स्यूडो एस्टेटिफाइड है अब अप्सन हेरी हुन्छ है सिलिएटेड कोलुमनार पनि हुनसक्छ होइन रेस्पिरेटरी ट्र्याक भने छ रेस्पिरेटरी ट्र्याकमा तर बेस्ट अप्सन चाहिँ स्यूडो एस्टेटिफाइड लगाउने है बुझ्यो नि अप्पर रेस्पिरेटरी पासेजमा सुन यता अप्पर रेस्पिरेटरी पासेजमा सिलिएटेड कोलुमनार इपिथिलियम हुन्छ याद राखिराख्ने रेस्पिरेटरी ट्र्याक दिएको छ के लगाउने स्यूडो एस्टेटिफाइड इपिथिलियम लगाउने है त्यसै भए भन बेजाइनामा के हुन्छ छिटो बेजाइनामा ओरल क्याभिटीमा के हुन्छ भनौँ न है भेजाइना र ओरल ओरल क्याभिटीमा के हुन्छ भने नन क्रेटिनाइज फेरि भने के हुन्छ नन क्रेटिनाइज है नन क्रेटिनाइज स्क्वामस इपिथिलियम हुन्छ के हुन्छ भन नन क्रेटिनाइज स्क्वामस इपिथिलियम हुन्छ है त्यसो भए भन क्रेटिनाइज स्क्वामस इपिथिलियम इज प्रेजेन्ट इन भनेर सोध्छ अप्सन एमा नेयर अप्सन बीमा हेयर अप्सन सीमा स्किन भन के हुन्छ एन्सर अल भेरी गुड है के हुन्छ एन्सर अल है त्यसो भए भन सिम्पल स्क्वामस इपिथिलियम इज फाउन्ड इन भनेर केमा पाइन्छ भन एट द रेट ए बी सी डी ईमा पाइन्छ है ए फोर भन ए फोर एप्पल है एल्भियोलाई अफ लङ्स भेरी गुड है बी फोर भन बी फोर बोमेन्स क्याप्सुल है बोमेन्स क्याप्सुल बोमेन्स क्याप्सुल है भेरी गुड है सिफर भन सिफर सिफर भन सिलोमिक इपिथिलियम है भनौँ न सिफर के अरे सिलोमिक इपिथिलियम है सिलोमिक इपिथिलियममा के पर्छ भन भन सिलोमिक इपिथिलियममा एउटा भनेको के पर्छ भन पेरिटोनियम अर्को भनेको के पर्छ भन अर्को भनेको के पर्छ पेरिकार्डियल पेरिकार्डियल अर्को भनेको के पर्छ भन अर्को भनेको के पर्छ प्लुरा
अर्को भने के पर्छ प्लिउरा है त्यसो भए भन सिलोमिक इपिथिलियम अफ स्टोमकलाई के भनिन्छ अरू जिआई ट्र्याकलाई के भनिन्छ भन पेरिटोनियम भनिन्छ के भनिन्छ पेरिटोनियम है त्यसो भए भन सिलोमिक इपिथिलियल अफ हार्टलाई के भनिन्छ भन पेरिकार्डियल भनिन्छ त्यसो भए भन सिलोमिक इपिथिलियम अफ लङ्सलाई के भनिन्छ प्लिउरा भनिन्छ के भनिन्छ प्लिउरा बुझिरहेको छ है त्यसो भए डी फर भन डी फर डिसेन्डिङ लुप अफ हेनले भेरी गुड है डी फर के हुन्छ डिसेन्डिङ लुप अफ हेनले है ई फर भन ई फर इन्डोथेलियम इन्डोथेलियम भेरी गुड है ई फोर भन इन्डोथेलियम है त्यसो भए भन इन्डोथेलियम इज अप्सन ए सेलेक्टिभली पर्मिएबल अप्सन बी इम्पर्मिएबल अप्सन सी सेमी पर्मिएबल के हुन्छ हुन्छ भन न सेलेक्टिभली पर्मिएबल है यो पनि आइएममा क्वेसन सोधेको हो आइएम 2018 सोधेको क्वेसन है सेलेक्टिभली पर्मिएबल ठिक छ है ल अब नेक्स्टमा जाऊ क्वेसन नम्बर कति भन क्वेसन नम्बर 71 है हङ्गर इज अन्डर द कन्ट्रोल अफ भन हङ्गर इज के हुन्छ एन्सर हाइपोथालेमस है त्यसो भए उस्मिता चुप्प लागेर बस्छ अरुणले मलाई भन्छ है हाइपोथालेमसको फङ्सन के हो भन त छिटो भन वाट इज द फङ्सन अफ सिट स्क्वायर भेरी गुड है सिटको होल स्क्वायर है सिटको होल स्क्वायर भन छिटो छिटो भन है यस फर भन एउटा भनेको यस फर स्लिप अर्को यस फर भन सेक्स है ई फोर भन ई फोर इमोसन है अर्को ई फोर भन इन्डोक्राइन फङ्सन है इन्डोक्राइन फङ्सन है ए फोर भन ए फोर एपेटाइट अर्को ए फोर भन अर्को ए फर एङ्गर भेरी गुड है टी फर भन टी फर टेम्परेचर है अर्को टी फर भन थ्रस्ट है अर्को टी फर थ्रस्ट है भेरी भेरी इम्पोर्टेन्ट है भेरी भेरी इम्पोर्टेन्ट यो चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ है अब नेक्स्टमा जाऊ नेक्स्टमा क्वेसन नम्बर भन 72 नम्बरको चारचोटिमा एन्सर मिलाउँछ एन्सर भन अ नर्भ इज अ बन्डल अफ एक्सोन एक्सोन भेरी गुड है के हुन्छ एन्सर एक्सोन हुन्छ थाहा रहेछ है त्यसो भए भन एसिटाबुलम इज द क्याभिटी है एन्सर दिन पर्दैन पहिला यता हेर है एसिटाबुलम इज द क्याभिटी यो हेर यता हेरिरहेको छौ यो देखिरहेको छ र यो भनेको के हो एसिटा बुलम हो हेरिरहेको छ यो एसिटा बुलम हो है यो भनेको के को पार्ट हो भन फ्युमरको पार्ट हो फ्युमर भनेको खुट्टा हो कि हात हो भन भन खुट्टा भेरी गुड है फ्युमर यानि कि फ्युमरको हेड कहाँ एट्याच हुन्छ भन कहाँ एट्याच हुन्छ एसिटा बुलममा यो फिगरबाट मैले किन देखाएको हो भने धेरैलाई हुमेरेससँग है हुमेरेसको हेड कोसँग एट्याच हुन्छ भन ग्लेनोइड क्याभिटीसँग फेरि भन केसँग है ह्युमेरेसको ह्युमेरेसको केसँग एट्याच हुन्छ भन ग्लेनोइड क्याभिटीसँग अहिले क्वेसन आउँछ है याद राखिराख ठिक छ ल क्वेसन नम्बर भन क्वेसन नम्बर 73 के आन्सर भन छिटो क्वेसन नम्बर 73 को एसिटाबुलम इज द क्याभिटी भन बी के हुन्छ आन्सर इन इन्टु व्हिच हेड अफ के रे फ्युमर फिट्स भेरी गुड है ल त्यसपछि आउ केमा 74 मा है द कर्पस क्यालोजम इन द ब्रेन अफ राइबिट भन कनेक्ट टु हेमिस्फियर अफ सेरेब्रम सेरेब्रम भेरी गुड है जुन यो कर्पस क्यालोजम छ नि इट इज द क्यारेक्टरिस्टिक फिचर्स अफ के भन भन के को फिचर्स हो म्यामल्सको केमा पाइन्छ भन म्यामल्स पाइन्छ है ल त्यसो भए भन द लिभर अफ राइबिट कन्सिस्ट अफ है सुन यता आज म तिमीहरूलाई सिकाइदिन्छु लिभर र रङ लिभर अनि अर्को भनेको लङ्स ठिक छ अब सुन है हामीले पढ्नपर्छ राइबिटको फ्रगको र हुमनको है राइबिटको लागि RABBIT राइबिट है हुमन भन्ने है हुमन है अर्को भनेको भन फ्रग के फ्रग अब सबबाट एउटा एउटा लेटर काटिदियो है राइबिटमा कतिवटा लेटर थियो 1 2 3 6 कतिवटा बाँच्यो 5 यसमा कतिवटा लोब्स हुन्छ लिभरमा 5 है हुमेनमा कतिवटा हुन्छ भन 4 लोब्स हुन्छ है
फ्रग में कतिवटा हुन्छ भन तीन वटा लोब्स है तीन वटा लोब्स है तर लंग्स को लोब में चाहिँ जति वटा लेटर छ त्यति नै हुन्छ कसमा राइबिट एंड हुमन में है तर फ्रग में कतिवटा हुन्छ जम्मा दुई वटा लोब्स हुन्छ है राइबिट में भन कतिवटा लोब्स छ वटा है हुमन में कतिवटा पांच वटा लोब्स है यो चाहिँ तिमीहरुले याद गरिराख ठीक छ नि ल हेर है यो फ्रग को है यो नसम्झे नि हुन्छ सो दुईवटा लोब्स लंग्स मा हुन्छ भने कहिले सोधेको छैन अहिलेसम्म सोध्दा पनि सोध्दैन सोध्ने मिल्ने भनेको कसको हो लिभर हो है लिभर को लोब्स सोध्छ बुझ्यो नि है लिभर को लोब्स को लागि जतिवटा लेटर छ एउटा एउटा काट्ने लंग्स को लोब को लागि जतिवटा लेटर छ त्यतिवटा नै हुन्छ है डायबिटिज इन वुमन को केसमा बुझ्यो ल क्वेशन नम्बर कति क्वेशन नम्बर 75 को आन्सर भन द लिभर अफ राइबिट कन्सिस्ट अफ कतिवटा लोब हुन्छ भन 5 वट अफ वेरी गुड है त्यसै भए भन फाइलोड इज द मोडिफिकेशन अफ भन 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 अ फाइलोड के हुन्छ लिफ लिफ हो है के हुन्छ आन्सर पेटियल हुन्छ है लिफ मार्जिन को मोडिफिकेशन हैन है के लिफ को मोडिफिकेशन हो बुझ्यौ नि लिफ मार्जिन को मोडिफिकेशन होइन है लिफ को मोडिफिकेशन हो र त्यो लिफ को मोडिफिकेशनलाई के भनिन्छ भन पेटियल भनिन्छ त्यसै भए भन न फाइलोड केमा पाइन्छ भन भन एट द रेट पापा भनेर सम्झाएको थिएँ के भनेर सम्झाएको थिएँ पापा है पी फर भन फाइलोड एफ फर भन एकासिया है भन एफ फर एकासिया पीए फर भन पार्किन सोनिया है पीए फर भन पार्किन सोनिया बुझिरहेको छौ PFR Parkinsonia. ठीक छ त्यसो भए भन फाइलोक्ल्याड इज द मोडिफिकेसन अफ फाइलोक्ल्याड इज द मोडिफिकेसन अफ के हो स्टिम हो स्टिम हो ठीक छ के हो स्टिम है क्ल्याडोड इज द मोडिफिकेसन अफ यो पनि के को हो स्टिम को ठीक छ ल ल नेक्स्टमा जाऊ क्वेशन नम्बर कतिमा भन क्वेश्चन नम्बर 76 को आन्सर के हुन्छ भन छिटो फाइलोड इज द मोडिफिकेसन अफ के हो पेटियल हो वेरी गुड है ल 77 नम्बरको आन्सर भन यो चाहिँ बिगार्न पाइँदैन है धेरैचोटि मैले पढाएको छु भन द एरेन्जमेन्ट अफ लिभ्स इन द बर्ड विथ रेस्पिरेन्स टु अदर लिभ्स इज भन भर्नेसन भर्नेसन वेरी गुड है के भनिन्छ भर्नेसन भनिन्छ अब म क्वेश्चन तिमीहरू एन्सर है त्यसै भए भन द एरेन्जमेन्ट अफ भेन एन्ड भेनलेट्स इन द लिफ लेमिना इज कल्ड भेनेसन वेरी गुड है के भनिन्छ भेनेसन भनिन्छ है त्यसै भए भन द एरेन्जमेन्ट अफ सेपल एन्ड पेटल विथ रेस्पेक्ट टु इच अदरलाई के भनिन्छ भन एस्टिभेसन भनिन्छ के भनिन्छ एस्टिभेसन है त्यसै भए भन द एरेन्जमेन्ट अफ लिफ अन द ब्रान्च अफ स्टिमलाई के भनिन्छ भन अन द ब्रान्च अफ स्टिमलाई के भनिन्छ फाइलो ट्याक्सी भनिन्छ के भनिन्छ फाइलो ट्याक्सी भनिन्छ भेरी गुड है 78 नम्बर क्यान्सर भन द इडिबल पार्ट अफ पोमेग्रान्ट इज भन के रे सिड भेरी गुड है के हुन्छ आन्सर सिड हुन्छ है भेरी गुड है ल 79 नम्बरको आन्सर भन एरेन्जमेन्ट अफ सेपल एन्ड पेटल विथ रेस्पेक्ट टु इच अदर इन फ्लोरल बडी एस्टिभेसन एस्टिभेसन भेरी गुड है के हुन्छ आन्सर एस्टिभेसन है 80 नम्बरको आन्सर भन 80 नम्बरको अफन फर्टिलाइजेसन ओभ्युल डेभलप इन्टु सिड है त्यसो भए भन कार्पेल केमा डेभलप हुन्छ पेरिकार्प है भेरी गुड है पेरिकार्प भेरी गुड ल त्यसो भए भन 81 नम्बर के आन्सर भन आरएनए मलिक्युल इज प्रड्युस फ्रम डिएनए बाई द प्रोसेस अफ चाहिँदैन डोन्ट वरी म सिकाउँछु तिमीहरूलाई के हुन्छ आन्सर भन ल हेर त के अरे ट्रान्सलेसन एक झापड खान्छ हेर यता है यो भनेको प्रोसेसलाई के भनिन्छ सेन्ट्रल डोग्मा भनिन्छ के भनिन्छ भन सेन्ट्रल डोग्मा भनिन्छ बुझिरहेको छौ के भनिन्छ सेन्ट्रल डोग्मा है सेन्ट्रल डोग्मामा के हुन्छ भने डिएनएले के बनाउँछ आरएनए बनाउँछ र आरएनएले के बनाउँछ प्रोटिन बनाउँछ है द प्रोसेस अफ फर्मेसन अफ आरएनए फ्रम डिएनएलाई के भनिन्छ भन
ट्रांसक्रिप्सन भनिन्छ। के भनिन्छ भन? ट्रान्सक्रिप्सन है। यसमा कुन इन्जाइम चाहिन्छ भनेर सोध्छ भने के लगाउने भन? आरएनए पोलिमेरेज। फेरि भन कुन इन्जाइम? ए बोल बोल्दैन तिमीहरू। आरएनए पोलिमेरेज है। त्यसो भए भन द प्रोसेस अफ फर्मेसन अफ प्रोटिन फ्रम आरएनएलाई के भनिन्छ? ट्रान्सलेसन भनिन्छ। के भनिन्छ भन? ट्रान्सलेसन भनिन्छ। ठिक छ है। त्यसो भए क्वेसन हेर, क्वेसन राम्रोसँग पढेको छैनौ तिमीले, हेर यही छ है, यही छ है। अब सुन, त्यसो भए भन द प्रोसेस अफ फर्मेसन अफ डिएनए फ्रम आरएनएले के भनिन्छ? रिभर्स ट्रान्सक्रिप्सन भनिन्छ। अरू यसैलाई के भनिन्छ भन? टेमिनिजम भनिन्छ। के भनिन्छ भन? टेमिनिजम भनिन्छ। बुझ्यौ नि? रिभर्स ट्रान्सक्रिप्सनलाई के भनिन्छ? टेमिनिजम भनिन्छ। किन टेमिनिजम भनिन्छ भने यसलाई एउटा साइन्टिस्टले डिस्कभर गरेका थिए। त्यो साइन्टिस्टको नाम के हो? बाल्टिमोर टेमिन हो है। त्यही भएर यो प्रोसेसलाई के भनिन्छ? टेमिनिजम भनिन्छ। ठिक छ, बुझिरहेको छौ है। यो यस्तो क्वेसन आउँदाखेरि डाइरेक्ट बनाइहाल्ने है। के बनाउने? डिएनए टु आरएनए, आरएनए टु प्रोटिन बनाइहाल्ने, फटाफट बनाइहाल्ने है। सुरुको लागि के भनिन्छ भन? सुरुको लागि के भनिन्छ? ट्रान्सक्रिप्सन भनिन्छ। यति मैले यो पढेन हो, ट्रान्सक्रिप्सन, र यसलाई के भनिन्छ? ट्रान्सलेसन भनिन्छ है। अब तिमीहरूले जसै पनि क्वेसन सोध्यो है, द प्रोसेस अफ फर्मेसन अफ आरएनए फ्रम प्रोटिनलाई के भनिन्छ भन? रिभर्स ट्रान्सलेसन भनिन्छ है। रिभर्स ट्रान्सलेसन है। द प्रोसेस अफ डिएनए फ्रम आरएनएलाई के भनिन्छ भन? रिभर्स ट्रान्सक्रिप्सन। त्यसो भए भन, द प्रोसेस अफ फर्मेसन अफ आरएनए फ्रम डिएनए सोध्यो भने के भनिन्छ? ट्रान्सक्रिप्सन भनिन्छ है। यो क्वेसन आउने बित्तिकै यो बनाइहाल्ने है, बुझ्यौ नि? सजिलो हुन्छ है। ठिक छ, क्वेसन नम्बर कति थियो रे सर? 78 के एकपल्ट फेरि हेर्नु त, फ्लेसी टेस्ट एनालमा टेस्ट थोरै हामीले खाने हो, पोमेग्रान्टको हामीले खाने भनेको सिड हो नि, याद छैन? मैले कुकरमा जुसी टेस्टा भनेर छ नि, अनि जुसी टेस्टा लाउने, अनि फ्लेसी टेस्टा पनि त त्यही हो नि, जुसी टेस्टा भनेको छ होइन। तर मेरो विचारमा है, बेस्ट अप्सन चाहिँ सिधै हुन्छ, खाने भनेको हामीले सिधै हो कि, बुझ्यौ नि? पोमेग्रान्टको सिधै हो, बुझ्यौ नि? जुसी टेस्टा पनि हुन्छ होइन, त्यो सिधैलाई टेस्टा भन्ने के, त्यो जुन सिड हुन्छ नि त्यो सिधैलाई टेस्टा भन्ने हो कि, बुझ्यौ नि? एन्सर चाहिँ यही होला। हेर त, मैले एन्सर चाहिँ हेरेको छैन है, सिधै हुनुपर्छ एन्सर। किताबमा हेऱ्यौ एन्सर के छ? सिधै हुन्छ कि, फ्लेसी टेस्टा छ। बोटानी बुकमा पनि त्यही छ, जुसी टेस्टा छ बोटानी बुकमा, जुसी टेस्टा छ है। ल ठिक छ, यो क्वेसन म फेरि एकचोटि हेर्छु नि त, अहिलेको लागि एन्सर चाहिँ सिधै हुन्छ है। ल म फेरि हेरेर भन्छु, हुन्छ नि? ल क्वेसन नम्बर कति गयो रे? क्वेसन नम्बर 81 को एन्सर भन न पहिला। एन्ड आरएनए मोलिक्युल इज प्रोड्युस फ्रम डिएनए बाई द प्रोसेस अफ भन? ट्रान्सक्रिप्सन है। भेरी गुड है। त्यसो भए भन 82 नम्बरको एन्सर भन के हुन्छ? 82 को एप्लिकेसन अफ जेनेटिक्स फर इम्प्रुभमेन्ट अफ ह्युमन रेस इज कल्ड के भनिन्छ रे? युजेनिक्स। भेरी गुड है। के भनिन्छ? युजेनिक है। स्टडी अफ ह्युमन बिहेभियर सोध्यो भने के हुन्छ एन्सर? इथ्नोलोजी है। के हुन्छ एन्सर? इथ्नोलोजी है। त्यसो भए भन 83 नम्बरको एन्सर भन। एन्ड अक्जानोमिटर इज युज टु डिटेक्ट ग्रोथ। ग्रोथ। भेरी गुड है। के हुन्छ एन्सर? ग्रोथ है। त्यसो भए भन पोटोमिटर इज युज टु डिटेक्ट ट्रान्सपिरेसन। भेरी गुड है। के हुन्छ एन्सर? ट्रान्सपिरेसन है। 84 नम्बरको एन्सर भन लिफ फल्स ड्यु टु एब्सिसिक एसिड। भेरी गुड है। के हुन्छ एन्सर? एब्सिसिक एसिड है। द बेस्ट इन्डिकेटर अफ SO2 पोल्युसन इज लाइकेन। लाइकेन। भेरी गुड है। के हुन्छ एन्सर? लाइकेन। और एयर पोल्युसन सोध्यो भने पनि के हुन्छ एन्सर? लाइकेन है। 86 नम्बरको एन्सर भन द टप ट्रोपिक लेभल अफ फुड चेन अफ पोन्ड इको सिस्टम इज अकुपाइड बाई है। यसको एन्सर भन्न पर्दैन, एकछिन कुरा हेर है, हेर त, यो भनेको कुन इको सिस्टम हो भन? पोन्ड इको सिस्टम है।
पोन्ड इकोसिस्टम कस्तो हुन्छ भन, पोन्ड इकोसिस्टम के हुन्छ, इन्भर्टेड हुन्छ, के को लागि भन, पिरामिड अफ बायोम्यास को लागि है, पिरामिड अफ बायोम्यास को लागि के हुन्छ, इन्भर्टेड हुन्छ है। हेर त सबभन्दा टपमा, त सबभन्दा टपमा के छन्, यो लार्ज फिसेस होइन, हेर त लार्ज फिसेस है। सेकेन्डमा के छन् हेर, हर्बिभोरस प्लस है, हर्बिभोरस प्लस स्मल फिसेस है, स्मल फिसेस, यहाँ के हुन्छ भन, प्लाङ्कटन्सहरू हुन्छ है। ठिक छ नि, ल अब एन्सर भन तिमीहरूले, एन्सर भन, अब चाहिँ एन्सर भन है। द टप ट्रोपिक लेभल अफ फुड चेन अफ अ पोन्ड इकोसिस्टम इज अकुपाइड बाई लार्ज फिसेस, भेरी गुड, के हुन्छ एन्सर, लार्ज फिसेस है। त्यसो भए भन, इन स्पाइडर गएरा मियोसिस टेक्स प्लेस ड्युरिङ, भन भन छिट्टो भन, जुएस फोर, एक झापड लगाउँछु नि, जुएस फोर भन्यो भने बकलोल स्पाइरोग्राममा जुएस फोर फर्मेसन नै हुँदैन, भन के हुन्छ एन्सर, जाइगो स्पोर के हुन्छ, जर्मिनेसन हुन्छ, के हुन्छ, जाइगो स्पोर जर्मिनेसन है। 88 नम्बरको भिभिआइएमपी क्वेसन, धेरै इम्पोर्टेन्ट क्वेसन छ, एन्सर भन, द एन्थ्रोजोइड अफ मार्केन्सिया आर प्रोभाइडेड विथ, सुन यता, जुन एन्थ्रोजोइड अफ मार्केन्सिया छ नि त्यो भनेको के हुन्छ, लेखी आगल लेख लेख है, द भेरी इम्पोर्टेन्ट हुन्छ, लङ हुन्छ, कर्ड हुन्छ, र दुईवटा के हुन्छ, फ्लाजला हुन्छ, र दुईवटा फ्लाजलाको कन्डिसनलाई के भनिन्छ भन, बाई फ्लाजलेट भनिन्छ, के भनिन्छ भन, बाई फ्लाजलेट भनिन्छ। ठिक छ नि, लेखिहाल है, लेखिहाल सोधेको क्वेसन, ल 89 नम्बर के आन्सर भन, यो बिगार्न पाइँदैन है, तिमीलाई थाहा छ, द कोरलोइड रुट अफ साइकस इज, भन यो, एपोजियोट्रोपिक, भेरी गुड है, के हुन्छ एन्सर, एपोजियोट्रोपिक है। त्यसो भए भन, 90 नम्बरको एन्सर भन, इन्डो प्लाज्मिक रेटिकुलम इज द साइट अफ लिपिड एन्ड स्टेरोइड सिन्थेसिस, भेरी गुड है, के हुन्छ एन्सर, लिपिड एन्ड स्टेरोइड सिन्थेसिस, भेरी गुड है। 91 नम्बरको एन्सर भन, द एज अफ ट्री क्यान बी डिटरमाइन्ड बाई एनुअल रिङ, काउन्टिङ द नम्बर अफ, काउन्टिङ द नम्बर अफ एनुअल रिङ, भेरी गुड है। त्यसो भए भन, कोकिन इज अप्टेन फ्रम, के हुन्छ एन्सर, ए के रे भनौँ न, इराइथ्रोजाइलनबाट अप्टेन्ट हुन्छ, केबाट अप्टेन्ट हुन्छ, इराइथ्रोजाइलनबाट है। त्यसो भए भन, एट्रोपिन है, एट्रोपिन इज अप्टेन्ट फ्रम, एट्रोपिन इज अप्टेन्ट फ्रम केबाट, एट्रोपा बेलाडोन है, बेलाडोन है। त्यसो भए भन, त्यसो भए भन, टुब्याको इज अप्टेन फ्रम, अर निकोटिन इज अप्टेन फ्रम, भन भन भन, ए भन न, ल सोचेर आऊ भोलि। 93 नम्बरको एन्सर भन, पोन्ड सिल्क इज द नेम अफ, पोन्ड सिल्क इज द नेम अफ स्पाइरोगरा है, पोन्ड स्कम इज द नेम अफ, पोन्ड स्कम इज द नेम अफ, भन पोन्ड स्कम है, के हो, स्पाइरोगरा हो। सुन त, जुन स्पाइरोगरा छ नि, स्पाइरोगरा इज फाउन्ड इन भनेर सोध्छ, अप्सन ए फ्रेस है, अप्सन ए फ्रेस स्टेग्नेन्ट वाटर, अप्सन बी फ्रेस रनिङ वाटर, के हुन्छ एन्सर भन, स्टेग्नेन्ट वाटर, भेरी गुड है। त्यसो भए भन, फ्रेस रनिङ वाटरमा कुन पाइन्छ, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो, कुन पाइन्छ भन, युलोथ्रिक्स है, फ्रेस रनिङ वाटरमा के पाइन्छ, युलोथ्रिक्स है। 94 नम्बरको एन्सर भन, बेसिली आर भन भन, रड सेप है, भेरी गुड है, के हुन्छ एन्सर, रड सेप है। सुन यता, म पढाइदिन्छु, सेप अफ ब्याक्टेरिया है, सेप अफ ब्याक्टेरिया, अन द बेसिस अफ सेप अफ सेप ब्याक्टेरिया है, ब्याक्टेरिया भनेको कति किसिमको हुन्छ भन, फाइभ टाइप्सको हुन्छ, कुन टाइप्सको, फाइभ टाइप्सको है। एउटा भनेको के हुन्छ भन, कोकस है, अर्को भनेको के हुन्छ भन, बेसिलस है, अर्को भनेको के हुन्छ, स्पाइरल, स्पाइरल, अर्को भनेको के हुन्छ भन, डिप्रो, के रे, भाइब्रियो,
भिब्रियो, भेरी गुड है भिब्रियो। अर्को भनेको के हुन्छ, प्लियो मर्फिक हुन्छ। के हुन्छ भन, प्लियो मर्फिक है। सुना हेर त है, सुना, ककसमा ओ छ कि छैन हेर त, ककसमा ओ छ कि छैन, ओलाई हामीले यो डटले डिनोट गर्न सक्छौँ कि सक्दैनौँ, भन न, सक्छौँ कि सक्दैनौँ, सक्छौँ है। त्यही भएर सबभन्दा स्मलेस्ट है, सबभन्दा स्मलेस्ट है, सबभन्दा स्मलेस्ट र स्फेरिकल सेप अफ ब्याक्टेरिया सोध्यो भने के हुन्छ एन्सर भन, कोकस हुन्छ। के हुन्छ एन्सर, कोकस है। त्यसो भए भन बेसिलसको लागि के भनेर सम्झ, बिआरजे है, बिआरजे इज द सर्ट फर्म अफ के भन, बिआरजे इज द सर्ट फर्म अफ के, विरुद्ध है, बी फर बेसिलस, आर फर रडसेप, जे फर जताततै पाइन्छ। कहाँ पाइन्छ भन, जताततै। त्यसै भए तिम्रो इक्जाममा क्वेसन आउँछ द मोस्ट कमन टाइप अफ ब्याक्टेरिया इज भनेर सोध्छ, के हुन्छ एन्सर भन, बेसिलस। के हुन्छ एन्सर, बेसिलस है। त्यसपछि के आउँछ, स्पाइरल, यस सेप है, अरू ल्याडर लाइक सेप अफ ब्याक्टेरियालाई के भनिन्छ, स्पाइरल भनिन्छ। र सबभन्दा लङ्गेस्ट ब्याक्टेरिया कुन हो भन, स्पाइरल हो है। त्यसो भए भन, त्यसो भए भन, विच अफ द फ्लोइङ ब्याक्टेरिया हेज कम्मा सेप है, कम्मा सेप भनेर सोध्छ, के हुन्छ एन्सर, भिब्रियो है। के हुन्छ एन्सर, भिब्रियो है। त्यसो भए भन, विच अफ द फ्लोइङ ब्याक्टेरिया हेज डार्टिङ टाइप अफ मोर्टेलिटी भनेर सोधेको छ क्वेसन है, कुन टाइप अफ मोर्टेलिटी भन, डार्टिङ टाइप अफ मोर्टेलिटी। के हुन्छ एन्सर भन, भिब्रियो। के हुन्छ, भिब्रियो। डार्टिङ टाइप अफ मोर्टेलिटी भनेको थाहा छ कस्तो मोर्टेलिटी हो, स्पर्म लाइक मुभमेन्टलाई भनिन्छ कि, बुझ्यौ नि, स्पर्म लाइक मुभमेन्टलाई के भनिन्छ भन, डार्टिङ टाइप अफ मोर्टेलिटी भनिन्छ। ठिक छ है। द ब्याक्टेरिया विच डु नट हेभ फिक्स सेप अर इट चेन्जेस द सेप इन एभ्री सेकेन्डलाई के भनिन्छ, प्लियोमर्फिक। के भनिन्छ, प्लियोमर्फिक है। यतिबाट बाहिर क्वेसन जाँदैन है, सेप अफ ब्याक्टेरियाबाट, बुझ्यौ नि है। वान सेकेन्ड फेरि भन्छु है, सबभन्दा स्मलेस्ट ब्याक्टेरिया कुन हो भन, सबभन्दा स्मलेस्ट ब्याक्टेरिया कुन हो, कक्कस है। स्फेरिकल ब्याक्टेरिया कुन हो भन, स्फेरिकल ब्याक्टेरिया कक्कस है। त्यसो भए भन, रड सेप अफ ब्याक्टेरिया कुन हो भन, बेसिलस है, बेसिलस है। द मोस्ट कमन टाइप अफ ब्याक्टेरिया कुन हो भन, मोस्ट कमन टाइप अफ ब्याक्टेरिया के हो, बेसिलस है। यस लाइक सेप ब्याक्टेरिया कुन हो भन, स्पाइरल। के हो भन, स्पाइरल है। कमा लाइक सेप ब्याक्टेरिया कुन हो भन, भिब्रियो। कुन हो भन, भिब्रियो है। र जसको ब्याक्टेरियाको फिक्स सेप छैन त्यसलाई के भनिन्छ, प्लियोमर्फिक भनिन्छ। के भनिन्छ, प्लियोमर्फिक है। अब क्वेशनको एन्सर भन, ए भन, 94 नम्बर के हुन्छ एन्सर, रड सेप है। त्यसो भए 95 नम्बर क्यान्सर भन, ब्याक्टेरियोफेज इज डिएनए भाइरस, डिएनए भाइरस, भेरी गुड है। 96 नम्बर क्यान्सर भन, कर्डलिङ अफ मिल्क इज ब्रट अबाउट बाई बेसिलस, ल्याक्टोबेसिलस, भेरी गुड है। त्यसो भए भन, 97 नम्बर क्यान्सर भन, यो बिगार्छ भने झापड खान्छ, यो मैले पढाइसकेछु। फाइलोटी द मोडिफिकेसन अफ लिफ, के अरे, जेरो फाइट, भेरी गुड है। पाइना एप्पल इज, यो पनि थाहा छ तिमीहरूलाई, पाइना एप्पल। के हुन्छ एन्सर, सोरोसिस है। साइकोनस कुनमा पाइन्छ भन्दै, साइकोनस, साइकोनस, फिकस, फिकस होइन, फिकस, फिकस है। ल, 99 नम्बर क्यान्सर भन, द प्याटर्न अफ एरेन्जमेन्ट अफ लिफ्स इन द स्टिम अर अ ब्रान्च इज कल्ड पाइलो ट्याक्सी, भेरी गुड है। त्यसो भए भन, द स्टिम इज एक्सट्रिमली रिड्युस्ड इन भनेर मैले पढाएको छु, यो लेखाएको पनि छु भन, बल्ब, बल्ब, भेरी गुड, केमा, बल्बमा। ठिक छ, दिस इज अल एबाउट द आइयोम 1993 बोटेनी एन्ड जुलोजी सोलुसन है। अब नेक्स्ट भिडियोमा हाम्रो के आउँछ भन, नेक्स्ट भिडियोमा फिजिक्स एन्ड केमिस्ट्री आउँछ।